My name is Zubair Ansari र म साइमा एजुकेसनको फिजिक्स टिचर। फर्स्ट अफ अल आई वुड लाइक टु एपोलोजाइज कि हाम्रो भिडियोजहरू आउन धेरै टाइम लाग्यो, बट बेटर लेट देन नेभर भन्ने हिसाबले सो हामी इम्पोर्टेन्ट टपिक्सहरू कभर गर्नको लागि, जो टपिक्सहरू विद्यार्थीहरूलाई धेरै गाह्रो पर्छ त्यो कभर गर्नको लागि भिडियोजहरूको माध्यममा विद्यार्थीहरूलाई सजिलो बनाउनको लागि, सो द्याट तिनीहरू घरमा बसेर पनि सबै टपिक्सहरू पढ्न सकुन्। लेट्स बिगिन। सो एज आई सेड कि हामी फिजिक्स को सबैभन्दा इम्पोर्टेन्ट फिजिक्स आई मिन मेकानिक्स को सबैभन्दा इम्पोर्टेन्ट टपिक जो चाहिँ काइनेमेटिक्स छ, त्यो काइनेमेटिक्स को सबैभन्दा इम्पोर्टेन्ट टपिक मोसन इन 2 डाइमेन्सन, जसलाई विद्यार्थीले प्रोजेक्टाइल मोसन भनेर चिन्छन्, त्यो टपिकलाई कभर गर्न गइरहेको छु। अब विद्यार्थीलाई सबैभन्दा यो गाह्रो लाग्ने कन्सेप्ट किन हो भनेपछि विद्यार्थीहरूले बुकहरूको माध्यमबाट यसलाई लर्न गर्छन्, टिचर्सले बुकको कन्सेप्टले यो कुराहरूलाई कन्भे गरिदिन्छन्, तर चाहिँ नि यसको एउटा आफ्नो एउटा इन्क्लाइन्ड अप्रोच छ। आई मिन एउटा यसको बेसिक अन्डरस्ट्यान्डिङ छ, जुन अन्डरस्ट्यान्डिङले यदि गइयो भने डेरिभेसन सहित न्युमेरिकल पनि धेरै स्मुथली गर्न सकिन्छ। सो मोसन इन 2 डाइमेन्सनलाई हेऱ्यो भने मोसन इन 2 डाइमेन्सन 2 भागमा बाँडिएको छ। फर्स्ट अफ अल लेट्स टक अबाउट 2 डाइमेन्सन। अहिलेसम्म जो पनि मोसनको कुरा हामी गर्दै थियौँ त्यसमा कुनै पनि कार एक पोइन्टबाट अर्को पोइन्टमा ट्राभल गरिरहेछ, त्यसको मोसन एउटा डाइरेक्सनमा मात्रै छ, एक्स डाइरेक्सनमा, वा कुनै अब्जेक्टलाई माथि फालिरहेछौँ वा कुनै अब्जेक्ट माथिबाट तल खसिरहेछ, इन द्याट केस त्यसको डाइरेक्सन एउटै छ, एक्स वाइ डाइरेक्सन मात्रै छ। यसलाई मोसन इन 2 डाइमेन्सन भन्नको कारण के हो कि कुनै पनि अब्जेक्ट जब यस्तो खालको प्याराबोलिक पाथमा हैन, जब यस्तो खालको प्याराबोलिक पाथमा ट्राभल गरेर हुन्छ त्यसले के गरेर हुन्छ, एउटै पोइन्टमा आई मिन कुनै पनि दुईटा पोइन्टको बिचमा त्यसले एक्स डिस्टेन्स पनि ट्राभल गर्छ एज वेल एज त्यसले वाइ डिस्टेन्स पनि ट्राभल गर्छ। सो यसले दुईटा डाइमेन्सन ट्राभल गर्ने हुनाले यसलाई हामी मोसन इन 2 डाइमेन्सन भन्छौँ। क्लास 11 को मेकानिक्समा मेरो पर्सनल भ्यू यो हो कि यदि क्लास 11 को यो टपिक जसको कमजोर भयो म्याक्सिमम उसको मनोबल धेरै खसिहाल्छ। सो हामी एकदम बेसिकबाट जाउँ। म मोसन इन 2 डाइमेन्सनको दुईटा सानो इक्जाम्पलले हजुरहरूलाई एउटा धेरै इम्पोर्टेन्ट पोइन्ट कन्सिडर गर्न लगाउँछु, जो पोइन्टलाई हामी अल द वे प्रोजेक्टाइल मोसनमा क्यारी गर्छौँ। सो फर्स्ट इक्जाम्पलमा हामी हेरौँ, एक्सक्युज मी, हामी यो इक्जाम्पलमा हेर्दैछौँ, वी क्यान सी हामी एउटा प्लेनको मोसनलाई ट्र्याक गर्न प्रयास गर्दैछौँ। म मेरो फिङ्गर टिपमा हेर्नु हजुर, एउटा प्लेन छ जो भिपी डाइरेक्सनले टुवर्ड्स द राइट गइरहेछ। त्यसको भेलोसिटी हामी यो कुरा एज्युम गर्छौँ कि कुनै पनि एयर फ्रिक्सन छैन र प्लेनको भेलोसिटी कन्स्ट्यान्ट हुन्छ। सो प्लेनको हेर्नु हजुर, यहाँनिरको भेलोसिटी भिपी छ, यहाँनिरको भेलोसिटी भिपी छ, यहाँनिरको भेलोसिटी भिपी छ र यहाँको भेलोसिटी भिपी छ। द्याट मिन्स एक कुरा त हाम्रो फिक्स भयो कि प्लेनको भेलोसिटी कुनै पनि पोइन्टमा चेन्ज हुन गइरहेको छैन। सेकेन्ड, प्लेनबाट यो पोइन्टमा एउटा पास छ है, हामीले हेरेका होलाौँ कि फ्लडेड जोनमा जहाँ फ्लड आइरहेको हुन्छ वा जहाँ धेरै आइल्यान्डहरूमा कुनै रिलिफ प्याकेज ड्रप गर्दाखेरि हेलिकप्टरबाट वा प्लेनबाट पहिला ड्रप गर्थ्यो। यसको बेस्ट इक्जाम्पल चाहिँ हिरोसिमा एन्ड नागासाकीमा ड्रप गरेको फ्याट बय बम र अर्को खालको एटोमिक बमहरू जो ड्रप गरेको थियो, त्यो यस्तै खालको यस्तै खालको क्यालकुलेसनहरूले बेस हुन्छ है। सो इफ इन केस यो प्याकेज यहाँबाट ड्रप हुन्छ, म फर्स्ट क्वेसन हजुरलाई सोध्न चाहन्छु कि जब यो प्याकेज यहाँदेखि ड्रप हुन्छ, सो यो प्याकेजको एउटा कुरा फिक्स छ कि यो प्याकेज काहीँ न काहीँ गएर ग्राउन्डमा त हिट गर्छ है। सो यदि कुनै कमर्स स्टुडेन्टलाई सोध्यो भने त्यसले के भन्ला, सर प्याकेज फाल्यो मैले यहाँ खस्ने हो एन्ड द गेम इज ओभर। तर कुनै साइन्स स्टुडेन्टलाई सोध्यो भने उसले के भन्छ, सर प्याकेज हल्का, किनभने हामीले यो कुरा बसहरूमा पनि फिल गरेका छौँ, हामी कुनै अब्जेक्टलाई थ्रो गर्छौँ, त्यो अब्जेक्ट के हुन्छ, हल्का अगाडि गएर हल्का पछाडि गएर हावाले गर्दा, तर यहाँनिर चाहिँ हावा छैन। सो हामी जब यो प्याकेजलाई डिटेलमा हेर्छौँ नि, हामी के अब्जर्भ गर्छौँ, यो प्याकेज यहाँ खस्दैन, त्यसले एउटा यस्तो खालको प्याराबोलिक पाथ ट्राभल गर्छ र त्यो आएर यहाँनिर समवेयर यहाँनिर कहीँ खस्छ। नाउ वान भेरी इम्पोर्टेन्ट पोइन्ट आई वान्ट टु आस्क यु कि यो दुवै मोसनमा, यदि प्लेनको मोसन र यो बक्सको मोसन दुवैलाई यदि कम्पेयर गर्ने हो भने दुवैमा एउटा सबैभन्दा इम्पोर्टेन्ट सिमिल्यारिटी के छ? सोच्नु, धेरै इन्ट्रेस्टिङ कुरा छ। सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट यो छ कि हजुर के हेर्नुहुन्छ, प्रत्येक फ्रेममा यो पार्सल एक्ज्याक्टली प्लेनको तल छ। यु क्यान सी प्रत्येक पोइन्टमा यो पार्सल
ठिक्क प्लेनको तल छ. व्हाट डज दैट मीन? प्लेनको मोटर पार्सलमा लागेको छ. इज इट दैट? प्लेन कसरी ट्राभल गरिरहेको छ त मोसनमा? सो हाम्रो क्लासिकल मेकानिक्स जो न्युटनले हामीलाई क्लासिकल मेकानिक्स पढ भनेर दिएको छ, हामी पढ्दैछौँ, त्यो क्लासिकल मेकानिक्समा एउटा कुरा चाहिँ एकदमै ह्यान्ड्स अन छ. त्यो चाहिँ के हो कि जब प्लेनबाट यो पार्सल ड्रप गरिन्छ त्यतिखेर प्लेनले यसलाई आफ्नो भेलोसिटी दिन्छ. द्याट मिन्स यो भिपी छ भने यहाँनिर पनि भिपी छ र हजुर हेर्नुहुँदैछ यो जुन भिएक्स हो नि यो चाहिँ भिपी नै हो. द्याट मिन्स यसको दुवैको यता जाने भेलोसिटी दुवैको के छ? सेम छ. त्यही भएर जति डिस्टेन्स यसले यसको बिचमा ट्राभल गर्यो बक्सले पनि त्यति नै डिस्टेन्स ट्राभल गर्यो. डिफरेन्स के छ त प्लेन र बक्सको बिचमा? सबैभन्दा इम्पोर्टेन्ट डिफरेन्स के छ कि सिन्स यो बक्सलाई ड्रप गरिदिएको थियो सो भर्टिकल डाइरेक्सनमा तलतर्फ बक्सको भेलोसिटी थिएन इनिसियली, जो चाहिँ हामी अर्लियर भिडियोजहरूमा हामीले योभन्दा पहिलाको भिडियो जुन मैले अपलोड गरेको छु त्यो भिडियोमा मैले भनेको छु हजुरहरूलाई. सो इनिसियली यो भेलोसिटी वी.वाई तलतर्फको डाइरेक्सनमा भेलोसिटी थिएन. बिस्तारै बिस्तारै भेलोसिटी यो जुन एरोको डाइरेक्सनले हेर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै एरो ठुलो हुँदैछ. इट इन्डिकेट्स कि भर्टिकल डाइरेक्सनमा भेलोसिटी के हुँदैछ? बढ्दैछ. सो सर म भन्न के खोज्दैछु सर, हजुरले प्लेनको भेलोसिटी भन्नुभयो, म यो पुरै इक्जाम्पलबाट हजुरलाई दुईटा धेरै इम्पोर्टेन्ट पोइन्ट कन्भे गर्न खोज्दैछु. के फर्स्ट कि कुनै पनि अब्जेक्ट यदि 2 डाइमेन्सनल मोसनमा छ भने एक्स डाइरेक्सनमा त्यसको भेलोसिटी चेन्ज हुँदैन. म के भन्दैछु म रिपिट गर्छु. यदि कुनै अब्जेक्ट 2 डाइमेन्सनल मोसनमा छ भने एक्स डाइरेक्सनको भेलोसिटी चेन्ज हुँदैन. किन हुँदैन? सो कुराहरू म फर्दर क्लासेसहरूमा एक्सप्लेन गर्छु हजुरलाई. प्लस दोस्रो इम्पोर्टेन्ट कुरा, हजुरहरू हेर्नु वी.वाई यहाँ थिएन, यहाँ थोरै थियो, यहाँ हल्का बढी थियो, यहाँ अझै बढी थियो. तर सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट के थियो कि वी.वाई होस् कम होस् या बढी होस् वीएक्सलाई केही फरक पर्दैन. विच मिन्स कि होरिजोन्टल भेलोसिटीले vertical velocity do not cares for horizontal velocity. यो धेरै इम्पोर्टेन्ट पोइन्ट प्लिज स्टुडेन्ट्स यो दिमागमा राख्नु, खाली बुझ्नलाई मात्रै हो. यो अहिले प्रोजेक्टाइल सुरु हुनको लागि यो धेरै इम्पोर्टेन्ट कुरा हो कि जब कुनै पनि अब्जेक्ट प्रोजेक्टाइल मोसनमा हुन्छ त्यसको एक्स डाइरेक्सनको भेलोसिटीलाई होरिजोन्टल भेलोसिटीलाई भर्टिकल भेलोसिटीले कुनै पनि असर पार्दैन. दे आर नट रिलेटेड टु इच अदर. सो जस्ट हामीले भर्खरै हेर्यौँ कि हाम्रो होरिजोन्टल भेलोसिटीले भर्टिकल भेलोसिटीले कुनै असर पार्दैन. त्यसै गरी हामी एउटा सेकेन्ड इक्जाम्पल हेरौँ. सेकेन्ड इक्जाम्पलमा मैले एउटा टावर जसको हाइट h छ, यो टावरबाट दुईटा बल साइमल्टेनियसली फाल्यौँ. साइमल्टेनियसली भन्नाले एकैचोटि एट द सेम टाइम हैन. दुईटा बल फाल्यौँ, एउटा बल ब्ल्याक र एउटा बल व्हाइट फाल्यौँ है. तर फाल्नको तरिका डिफरेन्ट छ. के एउटा बललाई हामीले नर्मली ड्रप गर्थ्यौँ. नर्मली ड्रप गर्नु भन्नलाई हामी साइन्समा हामी फिजिक्समा फ्री फल भन्छौँ. फ्री फलको मतलब के हो कि यसको यो ब्ल्याक बलको वी.वाई 0 थियो. फर्स्ट अफ अल फ्री फल भन्ने बित्तिकै यु हेभ टु अन्डरस्ट्यान्ड कि भर्टिकल भेलोसिटी इनिशियल भर्टिकल भेलोसिटी वाज 0. जसलाई हामी वी.वाई नै जसलाई हामी यु.वाई भन्छौँ है. इनिशियल भर्टिकल भेलोसिटी के थियो? 0 थियो. अर्को जुन बल हामीले व्हाइट फाल्यौँ त्यसलाई हामीले के दियौँ? त्यसको पनि यु.वाई 0 थियो तर त्यसलाई हामीले होरिजोन्टल भेलोसिटी चाहिँ दियौँ. सो मैले यहाँ भने अनुसार यो यूएक्स त कहीँ चेन्ज हुँदैन. द्याट मिन्स यो पोइन्टमा पनि यूएक्स रहन्छ, यो पोइन्टमा पनि, यो पोइन्टमा पनि, यो पोइन्टमा पनि एन्ड एज अन यो जहिले पनि कन्स्ट्यान्ट रहन्छ. भनेपछि यदि म तिमीलाई प्रश्न गर्छु, इफ आई आस्क यु पिपल क्यान यु टेल मी विच बल हिट्स द ग्राउन्ड फर्स्ट? अब क्लास 10 का विद्यार्थीहरू एक्साइटेड भइहाल्छन्. हामी क्लास 10 मा भर्खर पढेको थियौँ कॉइन एन्ड फेदर एक्सपेरिमेन्ट्स बोथ विल फलो द सेम टाइम. बट क्यान यु बिल्ड अ कन्क्लुजन फर द्याट? ठिक छ, आई अन्डरस्ट्यान्ड दुवै बल के होला सँगै ड्रप होला, तर यसको पछाडि धेरै इम्पोर्टेन्ट रुल छ. के रुल छ त? सर हजुरले एउटालाई युएक्स दिनुभयो, एउटालाई युआई दिनुभयो, तर पनि म बोर्डमा के देख्दैछु कि दुवै बल आफ्नो भर्टिकल डिस्टेन्स बराबर ट्राभल गर्दैछन्. भर्टिकल डिस्टेन्स के गर्दैछन्? बराबर ट्राभल गर्दैछ. द्याट मिन्स एउटा बल यसरी ट्राभल गर्दैछ, अर्को बल यसरी ट्राभल गर्दैछ, तर दुवैको भर्टिकल डिस्टेन्स के हुँदैछ? सँगै छ. यहाँनिर पनि एउटा धेरै इन्ट्रेस्टिङ कुरा के आउँछ भनेपछि
दुबईलाई सर हजुरले यसलाई युएक्स दिनुभयो केही फरक परेन सर, युएक्सले यसलाई यहाँ खस्टा छोडेर यहाँ खसाइदियो, तर युआई त दिनुभएको थिएन, यसलाई पनि युआई दिनुभएको थिएन, यसलाई पनि युआई दिनुभएको थिएन। त्यही भएर यिनीहरूको भर्टिकल डिस्टेन्स के भयो, भर्टिकल डिस्टेन्स ट्राभल सेम भयो, विच मिन्स एउटा धेरै इम्पोर्टेन्ट कन्क्लुजन यहाँबाट के आउँछ भनेपछि यहाँ यो बलसँग युएक्स छ, यससँग युएक्स छँदै छैन, त्यही पनि दुवै बलसँगै खसे, इट मिन्स द्याट कि भर्टिकल भेलोसिटीलाई पनि होरिजोन्टल भेलोसिटीले फरक पार्दैन। यहाँ हामीले के हेरेका थियौँ कि होरिजोन्टललाई भर्टिकलले फरक पार्दैन, यहाँ हामी के हेर्दैछौँ कि होरिजोन्टल भेलोसिटी डु नट एफेक्ट्स भर्टिकल भेलोसिटी। अब दुवैलाई कम्बाइन गर्यो भने, यदि मैले दुवैलाई कम्बाइन गर्यो भने है कि भर्टिकलले होरिजोन्टललाई फरक पार्दैन, होरिजोन्टलले भर्टिकललाई फरक पार्दैन, म्याथमेटिक्समा A = B भनेर B = A भने जस्तै हो। फर इक्जाम्पल यदि भर्टिकलले होरिजोन्टललाई फरक पार्दैन र होरिजोन्टलले भर्टिकललाई फरक पार्दैन, द्याट मिन्स दुवैले एकअर्कालाई फरक पार्दैन। सिम्पल, दुवैले एकअर्कालाई फरक पार्दैनको मतलब के हो कि दुवै आपसमा इन्डिपेन्डेन्ट छन्। द्याट मिन्स यदि कुनै एउटा अब्जेक्टको प्रोजेक्टाइल मोसन यस्तो खालको बाटो जो 2 डाइमेन्सनमा छ भनेपछि त्यो बाटोमा त्यसको भेलोसिटी जुन Vx हुन्छ र Vy हुन्छन्, दुवै के हुन्छन्, एकअर्कालाई डिस्टर्ब हुँदैन, दुवै के छन्, इन्डिपेन्डेन्ट छन्। र यही कन्सेप्टलाई युज गरेर हामी प्रोजेक्टाइललाई एकदम स्मुथली र एकदम डिफ्रेन्ट तरिकाले गर्छौँ। हेर्नुहोस्, मैले एउटा y एक्सिस बनाएको छु, मैले एउटा x एक्सिस बनाएको छु र मैले के देखाएको छु कि प्रोजेक्टाइललाई, आई मिन सर वाट डु वी नो अबाउट प्रोजेक्टाइल, कुनै पनि अब्जेक्ट जसलाई हावामा हामी फाल्छौँ, प्रोजेक्ट गर्छौँ, थ्रो गर्छौँ, त्यसलाई हामी प्रोजेक्टाइल भन्छौँ। है इमेजिन इट टु बी लाइक अ बल। ओके, सो एउटा बललाई मैले इनिसियल भेलोसिटी युले फालेँ, मैले एउटा पर्टिकुलर एङ्गलमा, मैले होरिजोन्टल फालेन, मैले भर्टिकल फालेन, मैले एउटा एङ्गुलर पोजिसनमा त्यसलाई के गरेँ, हातबाट डिलिभर गरेँ, मेकिङ एन एङ्गल थीटा। सो एज वी अल नो, हामीलाई केही मेजर क्वान्टिटिजहरू एज अ डेरिभेसन सोध्छ। ती मेजर क्वान्टिटिजहरू के हुन्, होरिजोन्टल रेन्ज, जसलाई क्यापिटल R ले डिनोट गर्छौँ। होरिजोन्टल रेन्ज भनेको यो जसले त्यो ग्राउन्डमा त्यो प्रोजेक्टाइलले ग्राउन्डको डिस्टेन्स कति ट्राभल गर्यो, आई मिन यो बाटो अझै ठुलो होला रेन्ज भन्दा, तर चाहिँ ग्राउन्डमा त्यसले एक ठाउँबाट अर्को ठाउँ कति ट्राभल गर्यो त्यसलाई हामी होरिजोन्टल रेन्ज भन्छौँ। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ, मिसाइलहरू लन्च गर्छन् होइन, यो एङ्गुलर पोजिसनले धेरै हेल्प गर्छ। यो कुरा पनि बुझ्नलाई कि ज्याभलिन थ्रोवरले कसरी ज्याभलिनलाई थ्रो गर्छ, यो एङ्गल धेरै इम्पोर्टेन्ट छ। त्यसपछि सेकेन्ड क्वान्टिटी आउँछ टाइम अफ फ्लाइट। टाइम अफ फ्लाइट भनेको के हो कि यो पोजिसनदेखि लिएर यो पाथ ट्राभल गरेर यहाँसम्म पुग्न लागेको समयलाई हामी टाइम अफ फ्लाइट भन्छौँ। त्यसपछि आउँछ म्याक्सिमम हाइट। म्याक्सिमम हाइट भन्नाले कुनै पनि प्रोजेक्टाइल आफ्नो एउटा उच्चतम कति हाइटमा पुग्छ, यो डिस्टेन्सलाई हामी के भन्छौँ, H म्याक्स भन्छौँ, म्याक्सिमम हाइट। द्याट मिन्स किनभने अगेन मैले भने नि यो रेन्ज जुन छ नि, रेन्ज र म्याक्सिमम हाइट दुवै यो चाहिँ के छन्, एङ्गलमा धेरै डिपेन्ड हुन्छ। प्रोजेक्टाइल कस्तो पनि हुनसक्छ, इट क्यान बी लाइक दिस, इट क्यान बी लाइक दिस, इट क्यान बी लाइक दिस, इट क्यान बी लाइक दिस। सो यो हेर्नु सक्नुहुन्छ, यो दुईवटा प्रोजेक्टाइलमा दुवैको रेन्ज सेम छ, तर म्याक्सिमम हाइट के छ, एउटाको कम छ, अर्को के छ, बढी छ। यो दुईवटाको केसमा हजुर हेर्न सक्नुहुन्छ कि एउटाको के छ, रेन्ज कम छ, अर्कोको रेन्ज के छ, बढी छ। सो एङ्गलले धेरै इम्पोर्टेन्ट फरक पार्छ। ओके, सो हाम्रो अप्रोचमा हामी आफ्नो अप्रोच रेन्जको डेरिभेसन फर्मुला, टाइमको डेरिभेसन फर्मुला, म्याक्सिमम हाइटको डेरिभेसन फर्मुला निकाल्नमा मात्रै फोकस गर्दैनौँ कि हामी यो हेर्छौँ कि हामीलाई यो प्रोजेक्टाइलको कन्सेप्ट हाम्रो न्युमेरिकलमा कसरी युज हुन्छ। सो धेरै इम्पोर्टेन्ट कुरा हजुर एउटा ध्यान दिएर सुन्नु। धेरै इम्पोर्टेन्ट कुरा के हो कि कुनै पनि प्रोजेक्टाइल जसलाई थीटा एङ्गलमा फालिएको छ, कुनै पनि प्रोजेक्टाइल जसलाई थीटा एङ्गलमा फालिएको छ भनेपछि त्यसको चारवटा क्वान्टिटिज धेरै इम्पोर्टेन्ट हुन्छ। देयर आर 4 क्वान्टिटिज विच आर भेरी इम्पोर्टेन्ट। कुन कुन 4वटा क्वान्टिटिज छन्, इमेजिन गरौँ, T सेकेन्ड पछि प्रोजेक्टाइल फाल्यो, प्रोजेक्टाइलले डिस्टेन्स ट्राभल गर्यो, लेट्स से T सेकेन्ड पछि त्यो प्रोजेक्टाइल यहाँ पुगेको छ एट पोइन्ट A, लेट्स से पोइन्ट A मा प्रोजेक्टाइल पुगेको छ। पोइन्ट A मा पुगेको बेला त्यसले सुरुको डिस्टेन्सदेखि यहाँ पुग्न जेलसम्म केही डिस्टेन्स ट्राभल गरेको छ, यो डिस्टेन्स
एक्स जसलाई हामी भन्छौँ त्यसले कुनै न कुनै होरिजोन्टल डिस्टेन्स ट्राभल गरेछ र सुरुको पोइन्टदेखि त्यसले के गरेछ केही भर्टिकल डिस्टेन्स पनि के गरेछ ट्राभल गरेछ त्यसले कुनै न कुनै भर्टिकल डिस्टेन्स पनि ट्राभल गरेछ सो यो दुईटा की क्वान्टिटिज भइहाल्यो प्लस यहाँनिर भएको बेला यसको भेलोसिटीको डाइरेक्सन जहिले पनि टेन्जेन्शियल हुन्छ भेलोसिटी v यसको दुईटा कम्पोनेन्ट हुन्छन् एउटा vx र एउटा के हो vy सो म जुन चारवटा की क्वान्टिटिजको कुरा गर्दै थिएँ ती चारवटा की क्वान्टिटिज कुन कुन हुन् त्यसले t सेकेन्ड पछि कति होरिजोन्टल डिस्टेन्स ट्राभल गर्यो t सेकेन्ड पछि कति भर्टिकल डिस्टेन्स ट्राभल गर्यो t सेकेन्ड पछि त्यसको x डाइरेक्सनमा भेलोसिटी कति थियो t सेकेन्ड पछि त्यसको y डाइरेक्सनमा भेलोसिटी कति थियो एउटा धेरै इम्पोर्टेन्ट पोइन्ट जो हजुरले नोट गर्नु पर्यो त्यो चाहिँ के हो भनेपछि यो जुन vx छ नि vx यो मैले हिजो के भनेको थिएँ हिजोको टपिकमा कि x डाइरेक्सनमा भेलोसिटी कहिले पनि चेन्ज हुँदैन एकचोटि रिकल गरौँ मैले जे अहिलेको भिडियोमा जे पनि भने त्यो कुरालाई रिकल गरौँ मैले भने कि प्रोजेक्टाइल फ्रम द ग्राउन्डमा हाम्रो अप्रोच हो रेन्ज टाइम अफ फ्लाइट र म्याक्सिमम हाइट निकाल्न मात्रै सीमित हुनु भएन हाम्रो मेन फोकस हुनु पर्यो यी चारवटा कुराहरू जो t सेकेन्ड पछि x डिस्टेन्स कति ट्राभल गर्यो t सेकेन्ड पछि y डिस्टेन्स कति ट्राभल गर्यो t सेकेन्ड पछि त्यसको होरिजोन्टल भेलोसिटी कति थियो र भर्टिकल भेलोसिटी कति थियो यदि हामीलाई यी चारवटा कुरा हामीले पायौं भने हामीलाई यी कुराहरू निकाल्न कुनै पनि अप्ठ्यारो हुँदैन विल नट फाउन्ड इट डिफिकल्ट टु इभ्यालुएट दिस डेरिवेशन्स इफ वी नो द इक्वेसन फर दिस फोर की क्वान्टिटिज किन सर यो रेन्ज र XY मा डिफरेन्स छ त किन छैन डिफरेन्स छैन डिफरेन्स किन छैन भनेपछि यदि तिमीहरू ध्यान दिन्छौ भने यो रेन्ज नै के हो यो x हो यो x नै ठुलो भएर के भएको पछितिर रेन्ज भएको दैट मिन्स यो x ले पछितिर हामीलाई के गरिदिन्छ रेन्ज दिन्छ यो x सर रेन्ज त यदि ठुलो हो म के भन्छु x नै के हो रेन्ज हो कति समय पछि t समय पछि टाइम अफ फ्लाइट पछि यो x नै के हुन्छ हाम्रो रेन्ज हुन्छ अर्को कुरा सर यो h max कसरी निकाल्नुहुन्छ यो y नै h max हो यो जुन y छ नि यो y नै के हुँदैछ म्याक्सिमम हाइट हो कति समयमा हाफ अफ द टाइममा दैट मिन्स आधा समयमा यो y के हुन्छ आफ्नो म्याक्सिमम हाइटमा हुन्छ मैले भन्न खोजेको के हो भनेपछि हाम्रो रेन्ज टाइम अफ फ्लाइट र म्याक्सिमम हाइट फाइनल क्वान्टिटिजहरू हुन् तर यो भन्दा हामीलाई न्यूमेरिकल सल्भ गर्न यी कुराहरू युज हुन्छन् फर एक्जाम्पल धेरै जस्तो न्यूमेरिकलमा यसरी सोधिन्छ कि फाइन्ड द डाइरेक्सन एन्ड म्याग्निट्युड अफ भेलोसिटी एन्ड द पोजिसन अफ द प्रोजेक्टाइल आफ्टर 80 सेकेन्ड भनेर भनिन्छ ठिक छ हाइटवाला केसमा पनि भन्छ ग्राउन्डवाला केसमा पनि यो कुरा भन्छ सबभन्दा पहिला हजुरले एक्स एक्सिस बनाउनु भयो वाइ एक्सिस बनाउनु भयो द्याट्स भेरी इजी यु क्यान ड्र इट त्यसपछि एउटा प्याराबोलिक कर्भ बनाउनु भयो ओके मेन पोइन्ट इज अब यसलाई नोटिफाई गर्नु पर्यो कि कुन क्वान्टिटी सामेल छ फर्स्ट स्टार्ट विथ कि यहाँदेखि निस्किने बेला प्रोजेक्टाइलको भेलोसिटी u थियो र प्रोजेक्टाइललाई थीटा एंगलमा फालिएको थियो u निस्क्यो त्यसपछि प्रोजेक्टाइल ट्राभल गर्यो यहाँ पुग्यो म्याक्सिमम हाइट देखाइदियो त्यसपछि हजुर कि यति म्याक्सिमम पोइन्टमा पुग्दाखेरि त्यसको हाइट म्याक्सिमम थियो र हजुर होरिजोन्टल रेन्ज देखाइदियो त्यसपछि के इम्पोर्टेन्ट देखिन्छ भनेपछि फाल्ने बेला नि मैले हिजोको टपिक मैले कुरा गर्दाखेरि मैले भनेको थिएँ कि मोसन इन 2 डाइमेन्सन हो प्रोजेक्टाइल कुन डाइमेन्सन हो 2 डाइमेन्सन दैट मिन्स प्रोजेक्टाइल कुनै पनि ठाउँमा भएको बेला त्यसले कुनै x डिस्टेन्स पनि ट्राभल गरेछ र कुनै के गरेछ y डिस्टेन्स पनि ट्राभल गरेछ कुनै पोइन्टमा भएको बेला कुनै x डिस्टेन्स कुनै y डिस्टेन्स कुनै पोइन्टमा पुगेको बेला कुनै x डिस्टेन्स कुनै y डिस्टेन्स त्यसले के गरेको हुन्छ ट्राभल गरेको हुन्छ ठीक छ सो obviously अगर त्यसले 2 डाइमेन्सनमा ट्राभल गरिरहेछ भने त्यसलाई 2 प्रकारको भेलोसिटी चाहियो त्यसलाई भेलोसिटी पनि कुन डाइमेन्सनमा चाहियो 2 डाइमेन्सनमा चाहियो दैट मिन्स यो जुन भेलोसिटी u छ नि यसलाई हामी कम्पोनेन्टमा टुटाउँछौँ है सो इफ इन केस कसैलाई कम्पोनेन्ट सल्भ गर्न आउँदैन भनेपछि यो कुरा चाहिँ म एउटा सेपरेट भिडियो बनाएर यसमा हेल्प गरिदिन्छु है तर अहिले मैले के गरिरहेको छु यदि यो u हो भनेपछि यो u cos थीटा र यो चाहिँ u sin थीटा हुन्छ यसलाई डायग्राममा डिपिक्ट गरौँ यहाँनिर हेर्दाखेरि यो वाला कम्पोनेन्ट u cos थीटा हो र यो वाला कम्पोनेन्ट u sin थीटा हो ठीक छ अब रेन्ज ट्राभल गर्नको लागि मैले हिजो एउटा धेरै इम्पोर्टेन्ट पोइन्ट भनेको थिएँ थम्ब रुल के भनेको थिएँ
यो यु cos थीटा र यो यु sin थीटा एक अर्कासँग एकदमै एसोसिएटेड छैन। यसले यसलाई केही गर्दैन, न इफेक्ट पार्छ न हेल्प गर्छ। यसले यसलाई न इफेक्ट पार्छ न हेल्प गर्छ। दैट मीन्स यदि यो रेंज, यो बाटो यहाँदेखि प्रोजेक्टाइल यहाँसम्म पुग्यो, कसको सहायताले पुग्यो? यु cos थीटा को सहायताले मात्रै पुग्यो। र अब्जेक्ट सुरुमा माथि गयो, त्यसपछि तल आयो, यसमा कसको रोल छ? यसमा यु sin थीटा को रोल छ। यसमा यु cos थीटाले केही पनि हेल्प गरेको छैन। र इन्ट्रेस्टिङ कुरा के छ भने यदि हामीले यु sin थीटालाई हेर्यौं भने, एउटा हामीले रेंज एउटा हामीले टाइम लाइनमा हेर्यौं भने यु sin थीटा सबभन्दा पहिला म्याक्सिमम थियो, त्यसपछि घट्दै गयो किनभने अगेन्स्ट ग्राभिटी जाँदैछ, घट्दै गयो र म्याक्सिमम हाइटमा पुगेर कति भयो? 0 भयो। अब त्यससँग माथि जानलाई भेलोसिटी छैन, सो अब त्यो के हुने भयो? ग्राभिटीले त्यसलाई के गरिहाल्छ? तल तानिहाल्छ। सो अब यो के हुने भयो? तल हुने भयो। सो अब यो यु sin थीटाको भ्यालु यो जुन कम्पोनेन्ट छ भेलोसिटीको, यो कम्पोनेन्टको भेलोसिटी के हुने भयो? अपोजिट डाइरेक्सनमा के हुन्छ? बढ्न सुरु हुन्छ र म्याक्सिमम भेलोसिटीले आफ्नो के गर्छ? ग्राउन्डलाई हिट गर्छ। कुनै पनि पोइन्ट, मानौ यो पोइन्टमा मलाई भेलोसिटी निकाल्नु छ भने कुनै पनि पोइन्टमा त्यसको कुनै के होला? Vx र Vy दुईटा कम्पोनेन्ट होला। एउटा x डाइरेक्सनको कम्पोनेन्ट, एउटा y डाइरेक्सनल कम्पोनेन्ट। यहाँ बाहेक, किनभने यहाँ के छ? यहाँ भर्टिकल कम्पोनेन्ट के छ? 0 छ। होरिजोनल कम्पोनेन्ट यहाँ के छ? Vx छ। यहाँनिर कति होला? यहाँनिर Vx यस्तै छ, Vy कस्तो छ? तलतर्फ छ। इफ यु सी हाम्रो यहाँनिर पनि यो जुन Vx छ नि, यो यु cos थीटा को बराबर छ र यो Vx र यो Vx बराबर छ। यो Vx र यो Vx के छ? बराबर छ। किनभने होरिजोन्टल डाइरेक्सनमा भेलोसिटी के हुँदैन? चेन्ज हुँदैन है। फरक केले परिरहेछ? यो यु sin थीटा। यहाँनिर हुँदाखेरि यु sin थीटा थियो, यहाँनिर हल्का घट्या होला, यो Vy हल्का घट्या होला, यहाँनिर घट्यो 0 भयो। त्यसपछि अपोजिट डाइरेक्सनमा बढ्यो, त्यसपछि म्याक्सिमम भएर बढ्यो। ठीक छ। सो हामीले यहाँनिर चाहिँ एउटा डायग्राम कम्प्लिट गरेका छौँ। ठीक छ। ओके, हामी डेरिभेसनको अप्रोच गर्छौँ। डेरिभेसनको अप्रोच गर्ने बेला म सबभन्दा पहिला तिमीलाई के लेख भन्छु? म लेख भन्छु की क्वान्टिटिज इन एक्स डाइरेक्सन। की क्वान्टिटिज लेख भन्छु, जो मैले अघि तिमीलाई सिकाएको थिएँ। योभन्दा यसको भिडियोको प्रायर भिडियोमा मैले तिमीलाई भनेको थिएँ की क्वान्टिटिज निकाल भने सबैलाई। सो की क्वान्टिटिज भनेको के हो? पहिलामा निकाल एक्स डाइरेक्सन। यदि एक्स डाइरेक्सनमा की क्वान्टिटिज निकाल्न चाहन्छौ भने डायग्राम बनाइदिन्छ ताकि तिमीलाई याद होस् कि क्वान्टिटिज के थियो। टी सेकेन्ड पछि त्यसको y डिस्टेन्स कति छ? यो एउटा की क्वान्टिटी थियो। टी सेकेन्ड पछि त्यसको x डिस्टेन्स कति छ? टी सेकेन्ड पछि त्यसको vx कति छ? र टी सेकेन्ड पछि त्यसको के छ? vy कति छ? ठीक छ। यी चारवटा नै के हुन्? की क्वान्टिटिज हुन्। एक्स डाइरेक्सनमा क्वान्टिटिज x र vx हो र y डाइरेक्सनमा क्वान्टिटिज के हो? y र vy हो। सो यही डायग्राम हेरेर म की क्वान्टिटिज लेख्न गइरहेको छु। ठीक छ। सो सबभन्दा पहिला x, मलाई यदि x निकाल्नु छ भने यो के हो? x के हो? डिस्टेन्स। के हो? डिस्टेन्स हो। फर्गेट कि अब्जेक्ट अहिले यस्तो गइरहेछ, बिर्सिहाल कि अब्जेक्ट अहिले प्रोजेक्टाइल मोसनमा छ। जस्ट सोच अब्जेक्ट यहाँदेखि यहाँसम्म x डिस्टेन्स ट्राभल गरेर आयो र मैले तिमीलाई आफ्नो क्लासहरुमा तिमीलाई भनेकै छु कि यदि भेलोसिटी कन्स्टेन्ट हुन्छ, जसरी यहाँनिर कन्स्टेन्ट छ, x डाइरेक्सनमा भेलोसिटी के छ? कन्स्टेन्ट छ। जब भेलोसिटी कन्स्टेन्ट हुन्छ त्यतिखेर हामीसँग कुनै पनि फर्मुला एप्लिकेबल हुँदैन सिवाय वान फर्मुलाको, जसलाई हामी भन्छौँ स्पिड इज इक्वल्स टु डिस्टेन्स कभर्ड अपन टाइम टेकन। तिमीसँग इक्वेशन्स अफ मोसनमा धेरै फर्मुला छन् है, सबै केसेसको लागि फर्मुला छन्। v इक्वल्स टु u प्लस at, s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर, v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as, त्यही माइनसमा छ, त्यही इक्वेसन g मा छ, भर्टिकलको लागि छ। तर यदि मोसनमा भेलोसिटी कन्स्टेन्ट छ भने हामीसँग एउटै फर्मुला हुन्छ, स्पिड इज इक्वल्स टु डिस्टेन्स कभर्ड अपन टाइम टेकन। ओके, सो यहाँनिर स्पिड के छ? एक्स डाइरेक्सनको स्पिड के छ? u cos थीटा छ। एक्स डाइरेक्सनको स्पिड के छ? u cos थीटा छ, जो सबैलाई थाहा छ के छ? बराबर कन्स्टेन्ट छ। डिस्टेन्स त्यसले कति ट्राभल गरेको छ? x डिस्टेन्स ट्राभल गरेको छ र टाइम कति लाग्यो? मानौ स्मल टाइम t लाग्यो। हामीले भर्खर मानेकै थियौँ कि t सेकेन्ड पछि यति डिस्टेन्स उति डिस्टेन्स ट्राभल गरेको भनेर। ठीक छ। हामीलाई चाहियो के? हामीलाई चाहियो x चाहियो। सो हामीले x निकाल्यौँ। x इज इक्वल्स टु u cos थीटा इन्टु t। x इक्वल्स टु u cos थीटा इन्टु t। यो एउटा इक्वेसन हो, नोट गर्नु होला। दिस इज एन इक्वेसन। पछितिर यही इक्वेसनलाई म रेन्ज निकाल्नको लागि युज गर्छु।
ओके सो हामीले एक्स डाइरेक्सनको एउटा की क्वान्टिटी निकालिहाल्यो तिमीलाई अझै सजिलो चाहिन्छ भनेपछि यु क्यान मेक इट लाइक एक्स वाई vx र vy यो बनाइराख ताकि हामीलाई यो चारवटा क्वान्टिटिजहरू निकाल्नु छ है सो मैले x निकालिहालेँ सो लेट्स मेक इट लाइक यो मैले निकालिहालेँ सो इट्स डन ओके सो हामीलाई x डाइरेक्सनमा अर्को कुन चाहियो vx चाहियो सो मैले भने अनुसार vx सबै ठाउँमा बराबर छ कति छ vx यो cos थीटा बराबर छ सो हाम्रो अर्को की क्वान्टिटी कति आयो vx इज इक्वल्स टु u cos थीटा यो हाम्रो इक्वेसन नम्बर 2 आयो सर यो त हामीले बुकमा देखेका छौँ यस्तो इक्वेसन बनाएको सो यु डेफिनेटली दिस इज समथिङ भेरी न्यू यो चाहिँ म क्लासेसहरूमा चाहिँ यही तरिकाले पढाउँछु भेरी हेल्पफुल टु फाइन्ड न्युमेरिकल्स हैन अगाडि क्लासमा थाहा पाउँछौँ सो हामीले vx पनि निकालिहाल्यौँ कमिङ ब्याक टु y डाइरेक्सनमा की क्वान्टिटिज निकाल्नु पर्यो इफ यु लुक एट y की क्वान्टिटिज इन y डाइरेक्सन की क्वान्टिटिज इन y डाइरेक्सन सो y डाइरेक्सनको की क्वान्टिटी कुन हो पहिला y निकाल्नु पर्यो हामीले के निकाल्नु पर्यो y डिस्टेन्स निकाल्नु पर्यो यो डिस्टेन्स निकाल्नु पर्यो यो भनेको के हो भर्टिकल डिस्टेन्स हो सो भर्टिकल डिस्टेन्सको लागि फर्मुला के हुन्छ भर्टिकल डिस्टेन्सको लागि फर्मुला के हुन्छ h इज इक्वल्स टु ut प्रोजेक्टाइल माथि गइरहेछ सो माइनस हाफ gt स्क्वायर है अब एक्सलाई बिर्सिदिनु कि अब्जेक्ट प्रोजेक्टाइलमा छ सोच कि अब्जेक्टलाई यहाँदेखि फाल्यो कहाँसम्म फाल्यो यो y डिस्टेन्समा फाल्यो भर्टिकली फाल्यो कुन फर्मुला लाग्ने भयो h इक्वल्स टु ut माइनस हाफ gt स्क्वायर ठीक छ यो चाहिँ हामीले इक्वेशन्स अफ मोसनबाट यो फर्मुला लिएका हौं सो यो h के हो यो h भनेको भर्टिकल डिस्टेन्स हो y u के हो भर्टिकल डिस्टेन्सको u के छ u sin थीटा u sin थीटा माइनस 1/2 g t स्क्वायर यो हामीसँग आइहाल्यो थर्ड इक्वेसन हामीसँग के आइहाल्यो थर्ड इक्वेसन यो आइहाल्छ थर्ड इक्वेसन सो हामीसँग की क्वान्टिटिजमा हाम्रो y पनि आइहाल्यो सो हामीले तीनवटा की क्वान्टिटिजहरू निकालिसक्यौं तीनवटा की क्वान्टिटिजले हामीलाई 1 2 3 इक्वेसन दिइसक्यो लास्ट की क्वान्टिटी चाहियो हामीलाई भेलोसिटी चाहियो y डाइरेक्सन दैट मीन्स यहाँनिर पुगेको बेला यसको भेलोसिटी के छ सो हामी भेलोसिटी कसरी निकाल्छौं भर्टिकल मोसनमा हामी भर्टिकल मोसनमा भेलोसिटी निकाल्छौं v इज इक्वल्स टु u माइनस gt यो फर्मुलाले सो यो फर्मुलाले के निस्किन्छ भर्टिकल भेलोसिटी निस्किन्छ सो हामीलाई y डाइरेक्सनमा भर्टिकल भेलोसिटी चाहिए हो सो हामी vy लेख्छौं u कति हो भर्टिकलको u कति छ हाम्रो u sin थीटा छ u sin थीटा माइनस gt यो हाम्रो चौथो इक्वेसन आयो दिस इज द फोर्थ इक्वेसन दैट वी हैव सो यू सी वी हैव फोर की क्वान्टिटीज वी हैव फोर की क्वान्टिटीज एंड वी हैव फोर इक्वेशंस ठीक छ सो यहाँनिर अगर इफ आई से टेक्निकल टर्म्समा यहाँनिर प्रोजेक्टाइल सकियो हो कन्सेप्ट जति छ यो इक्वेसन निकाल्नमै छ न्युमेरिकलमा पनि डेरिभेसनमा पनि यदि यहाँसम्म हजुर निकाल सक्नुभयो भने अगाडिको कुराहरू निकाल्न धेरै सजिलो छ फर एक्जाम्पल टाइम अफ फ्लाइट यदि हजुरलाई कसैलाई टाइम अफ फ्लाइट निकाल्नु छ इफ यु वान्ट टु फाइन्ड आउट टाइम अफ फ्लाइट सो टाइम अफ फ्लाइट निकाल्नको लागि क्यापिटल टी निकाल्नको लागि ध्यानले सुन्नुस् क्यापिटल टी निकाल्नको लागि ध्यानले सुन्नुस् टाइम अफ फ्लाइट भनेको जब बलले ग्राउन्ड छोड्यो त्यसपछि दोस्रो चोटी जब त्यसले ग्राउन्डलाई टच गर्यो त्यसको बीचको जो समय लाग्यो त्यसलाई हामी के भन्छौं टाइम अफ फ्लाइट भन्छौं सो यदि तिमी स्टार्टिङ र इनिशियल पोजिसन दुवैलाई ध्यानले हेर्छौ भने बल छोड्नु भन्दा अगाडि पनि y को भ्यालु 0 थियो किनभने भर्टिकल डिस्टेन्स त्यसले कभर गरेकै थिएन त्यसपछि समय सुरु भयो र फेरि y को भ्यालु के आयो 0 भ्यालु सो यदि हामीलाई यहाँनिर मैले यदि y को भ्यालु 0 गरिदियो भने आई क्यान से कि यो टाइमलाई हामी के लेख्न मिल्छ हामी टाइम फ्लाइट लेख्न मिल्छ सो इफ आई से इफ y इज इक्वल्स टु 0 देन टाइम इज नथिङ बट द time of flight that the time is nothing but the time of flight so let's keep the value here is equals to 0 is equals to u sin theta into t minus 1/2 gt square यदि इक्वेसन यता लिएर आयो भने gt square by 2 is equals to u sin theta into t square cancel so I'll have capital T is equals to 2u sin थीटा by g दैट मीन्स हामीले हेर्यौं कि हामीले इक्वेसन नम्बर 3 लाई युज गरेर हामीले के निकाल्यौं टाइम अफ फ्लाइट को इक्वेसन निकाल्यौं दैट अब्जेक्टलाई यहाँदेखि यहाँ जान लागेको समय कति हो टाइम अफ फ्लाइट हो सर y इक्वल्स टु 0 किन भन्नुभयो किनभने टाइम अफ फ्लाइट को स्टार्टिङ जहाँदेखि मैले टाइम रेकर्ड गर्न सुरु गरे त्यहाँ पनि y को भ्यालु 0 थियो र जहाँ मैले टाइम रेकर्ड गर्न सके मेरो जहाँले टाइम रेकर्ड गर्न मैले
रोके त्यहाँनिर पनि y के थियो 0 थियो सो एट द बिगिनिङ एन्ड द एन्ड अफ टाइम अफ फ्लाइट द भ्यालु अफ y वाज 0 सो मैले y को भ्यालु 0 राखेर यो स्मल t लाई के गर्दिए मैले क्यापिटल t ले रिप्लेस गर्दिए ठीक छ यसै गरी म अब टाइम अफ फ्लाइट को भइसक्यो आई होप यु हेभ नोटेड इट डाउन अब म अर्को रेन्ज को निकालिदिन्छु फर एक्जाम्पल टाइम अफ फ्लाइट को आइसक्यो सो आई कैन कीप इट सेपरेटली मैले लेखिदिन्छु t इक्वल्स टु 2u sin थीटा एडिट गर्नुपर्छ एकैछिन है म लेख्छु एडिट गर्ने समय डन सर डन ओके सो हामीले भर्खरै y को ठाउँमा 0 हालेर हामीले टाइम अफ फ्लाइट को भ्यालु निकाल्यौं अब अर्को कुरा आउँछ रेन्ज को इफ आई वान्ट टु फाइन्ड आउट रेन्ज क्यापिटल R रेन्ज क्यापिटल R सो म के भन्छु यो जुन डिस्टेन्स x थियो नि अघिको डायग्राममा त्यही डिस्टेन्स x कति भइसक्यो अब अहिले कति भइसकेको छ रेन्ज भइसकेको छ सो रेन्ज भनेको क्यापिटल T समय पछिको x डिस्टेन्स हो दैट मीन्स यदि यो x लाई मैले यदि मैले क्यापिटल स्मल t लाई स्मल t को ठाउँमा मैले क्यापिटल T को भ्यालु हाल्दियो भने हाम्रो x नै के बनिहाल्छ रेन्ज बनिहाल्छ सो दैट x विल बिकम r u cos थीटा टाइम को ठाउँमा हामी के हालिन्छौं 2u sin थीटा by g स्मल t को ठाउँमा क्यापिटल T राख्यो भने xr बनिहाल्छ कसरी यो चाहिँ ध्यानले सुन्नु यदि मैले अघि निकालेको इक्वेसनमा x यो थियो दिस वाज द डिस्टेन्स x र r के छ यो छ दैट मीन्स x नै हल्का समय बढी लाग्यो भनेपछि के हुन्छ x नै r बनिहाल्छ कति समय बढी लाग्यो पुरै समय त्यो फ्लाइट को समय छ त्यही सो मैले के गरे यो t को भ्यालु यहाँ सब्स्टिट्युट गरिदिन्छु है सो मैले यो t को भ्यालु यहाँ सब्स्टिट्युट गरिदिन्छु ओके सो आई हैव द फर्मुला r इक्वल्स टु 2 u sin 2 थीटा जो चाहिँ 2 sin थीटा cos को फर्मुला हो अपॉन g गर्यो भने मसँग रेन्ज आइहाल्छ सो इफ यु सी हाम्रो डेरिभेसन गर्ने अप्रोच एकदम डिफरेन्ट छ हामी कुनै पनि ठाउँमा कुनै पनि कुरालाई र्यान्डमली एज्युम गरेर छैन एकदमै लजिकली गरेर छ एकदमै हाम्रो बेसको कन्सेप्ट अनुसार गरेर छ ठीक छ सो मैले के भने यो चारवटा इक्वेसन हामीलाई यदि याद छ भने यदि हामीले चारवटा इक्वेसन निकाल्न सक्यौ भने चाहिँ धेरै सजिलो पनि छ सो हामी कुनै पनि प्रोजेक्टाइलको क्वान्टिटिज निकाल्न सक्छौं यसमा पनि हाइट वाला केसमा पनि यदि मलाई x max को भ्यालु चाहियो भने फर एक्जाम्पल मलाई x max को भ्यालु निकाल्नु छ भनेपछि क्लियरली तिमी के गर h max को ठाउँमा यो t को ठाउँमा के गर किनभने h max भनेको यो पुरै रेन्जको आधा जब प्रोजेक्टाइल पुरै रेन्जको आधा डिस्टेन्समा पुगेको थियो त्यो बेला त्यसमा त्यसले के गरेको थियो म्याक्सिमम हाइट ट्राभल गरेको थियो दैट मीन्स यदि जुन पुरै समय छ नि क्यापिटल T पुरै समयको आधा समय यदि मैले यो t ठाउँमा हाल्दिए भने दैट मीन्स 2u sin थीटा by g को आधा हुने भयो u sin थीटा by g यदि मैले त्यो भ्यालु यहाँ हाल्दियो भने यो y के भइहाल्छ h max भइहाल्छ एक्चुअली ट्राई गर्नु होला h max को फर्मुला u स्क्वायर sin स्क्वायर थीटा अपॉन ओके सो यो भ्यालु हजुरले यदि हजुरले हाफ अफ द भ्यालु यहाँ हाल्दिनु भयो भने यहाँले हाल्दिनु भयो भने y को भ्यालु के भइहाल्छ h max भइहाल्छ u स्क्वायर sin स्क्वायर थीटा अपॉन 2g फर्मुला हाम्रो आइहाल्छ ठीक छ म अब सबै वन बाइ वन हामी सबै च्याप्टर को न्यूमेरिकल्स पनि अटेम्प्ट गर्छौं र कमेन्ट बक्समा हजुरहरुले फर्दर टपिक्सहरुको हजुरलाई जुन जुन टपिक चाहिन्छ आफ्नो क्लास लेखेर क्लास 11 फिजिक्स क्यापेसिटन्स क्लास 11 फिजिक्स फर्स्ट ल अफ थर्मोडायनामिक्स वा स्पेसिफिक टपिक लेखिदिनुहुन्छ फर एक्जाम्पल इन्ट्रोपी हैन भन्दिनुहुन्छ कुनै डेरिभेसनको नाम भन्दिनुहुन्छ सर्ल्स एपरेटस भन्दिनुहुन्छ हैन कुनै पोइजलेस फर्मुला हैन कुनै एउटा डेरिभेसनको नाम क्लियरली भन्दिनुहुन्छ भने त्यो हामीलाई गर्न अझै सजिलो हुन्छ सो कमेन्ट बक्समा चाहिँ आफ्नो चाहिने टपिक लेखेर हामीलाई कन्भे गरिदिनु होला फर्दर म सबै टपिक बनाउँछु र हामी नेक्स्ट भिडियोमा प्रोजेक्टाइलको न्यूमेरिकल्सहरु जो अप्ठ्यारो न्यूमेरिकल्स छन् त्यो न्यूमेरिकल चाहिँ ओल्ड इज गोल्डबाट सल्भ गर्नेछौं थ्यांक यू प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब